फेरिएको सत्ता समीकरण अनुसार प्रधानमन्त्री दाहाललाई संसदबाट विश्वासको मत प्राप्त, गठबन्धन दलमा मन्त्रालय बाँडफाँड भने पेचिलो। फेरि पनि संसद विघटन गर्न सकिने एमाले नेतृत्वको अभिव्यक्तिका कारण नयाँ गठबन्धन बनेको सत्तारूढ दलका नेताहरूको दावी। पुस 10 को सहमति तोड्नुको कारणबारे प्रधानमन्त्री दाहालले जवाफ दिनुपर्ने एमालेको भनाई। सरकारको स्टार्टअप औद्योगिक नीति नियन्त्रणमुखी भएको सरकारवालाको टिप्पणी, केन्द्रीकृत र परम्परागत शैलीकै भएको भनाई। चीनका राष्ट्रपति सी जिनपिङ आगामी साता रुसको भ्रमण गर्नुहुँदै युक्रेन युद्ध लगायत विभिन्न विषयमा छलफलको तयारी। र मच्छेन्द्र क्लब इटाली गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। फ्रेन्च क्लब तिलुतमा गोल्ड कप फुटबलको अन्तिम 4मा पुग्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनसँगै फेरिएको समीकरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत पाउनु भएको छ। प्रधानमन्त्री दाहालको पक्षमा 172 सांसदले विश्वासको मत दिएका छन् भने 89 सांसदले विश्वासको मत दिन अस्वीकार गरेका छन्। प्रधानमन्त्री दाहालले विश्वासको मत लिएसँगै अब सत्ता पक्षीय दलहरू मन्त्रीमण्डल विस्तारमा केन्द्रित हुने भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमा नियुक्त भएको 3 महिना नबित्दै दोस्रो पटक विश्वासको मत लिएका छन्। गत मङ्सिरमा सम्पन्न निर्वाचनको गठबन्धन त्यागेर एमालेको समर्थनमा गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले दलीय समीकरण फेरिएपछि दोस्रो पटक विश्वासको मत लिएका हुन्। दाहाल गत पुस 10 मा 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। तर पुस 26 गतेको संसदमा दाहाललाई 268 सांसदले विश्वासको मत दिएका थिए। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी विपक्षमा उभिए। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सत्ता गठबन्धन र सरकारमा सहभागी नभए पनि दाहाललाई विश्वासको मत दिएको थियो। प्रतिनिधि सभामा 275 सदस्य मध्ये 270 जना सांसद मात्रै मतदानमा सहभागी भएका थिए। तर राष्ट्रपति निर्वाचनको सन्दर्भमा नयाँ गठबन्धन बनेपछि एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छोडेपछि संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनुपर्ने अवस्था सृजना भएको हो। सोमबारको संसद बैठकबाट प्रधानमन्त्री दाहालले विश्वासको मत पाएको घोषणा गर्दै सभामुख देवराज घिमिरेले भने, माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 172 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 89 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 172 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। संसद बैठकमा मत विभाजनका आधारमा विश्वासको मत लिने प्रक्रिया अपनाइएको थियो। संसदको पहिलो दल नेपाली कांग्रेस तथा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा सहितका दल र स्वतन्त्र सांसदले दाहाललाई विश्वासको मत दिएका थिए। त्यसअघि बैठकमा विश्वासको मत माग्दै प्रधानमन्त्री दाहालले अहिलेको अवस्थामा सबै राजनीतिक दल एकताबद्ध भएर अगाडि बढ्नुपर्ने भन्दै आफूलाई समर्थन गर्न आग्रह गरेका थिए। दाहालले भने, देशको आर्थिक प्रणाली नै अवरुद्ध पार्ने सम्मका कोसिस पनि हुन थालेका छन्। यस्तो बेला पनि हामी विभाजित भयौं भने हामीले इतिहासलाई के जवाब दिन्छौं? म सिंहो सदनलाई र विशेष गरी नेकपा एमाले र राप्रपालाई पनि आफ्नो निर्णयमा पुनर्विचार गर्न, राष्ट्रिय सहमतिका लागि सरकारलाई विश्वासको मत दिन विशेष आग्रह गर्न चाहन्छु। मलाई विश्वास छ यो सम्मानित संसद फेरि एकपटक स्थायित्व र एकताको सन्देश दिँदै अस्थिरताको विपक्षमा उभिनेछ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि बनेको नयाँ गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस फेरि सत्तामा फर्किएको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता
शेरबहादुर देउवाले प्रधानमन्त्री दाहालको लागि विश्वासको मत दिने घोषणा गर्दै सरकारमा समेत सहभागी हुने बताए। हाम्रो पार्टी नेपाली कांग्रेसले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को धारा 2 बमोजिम विश्वासको मतका लागि यस गरिमामय संसदमा राख्नुभएको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। साथै नेपाली कांग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकारमा पनि सहभागी हुनेछ। पार्टीलाई राष्ट्रपति दिने गरी गत पुस 10 मा भएको सहमति प्रधानमन्त्री दाहालले पालना नगरेको निष्कर्ष सहित एमाले फागुन 15 मा सरकारमाथिको समर्थन फिर्ता लिएको थियो। बदलिँदो राजनीतिक समीकरणपछि एमाले अब प्रतिपक्षमा सीमित भएको छ। एमाले सांसद विष्णु पौडेलले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने कुनै आधार नभएको बताएका छन्। जस्तो परिस्थितिमा जस्तो पृष्ठभूमिबाट गुज्रिँदै आज उहाँ यो बिन्दुमा आइपुग्नु भएको छ र जसरी उहाँले विश्वासको मत मागिरहनु भएको छ सदन समक्ष, सम्मानीय सभामुख महोदय, मलाई के लाग्दछ भने उहाँलाई विश्वासको मत दिन सकिने कुनै आधार र कुनै कारण देखिएन। गत माघ 22 मा सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने प्रधानमन्त्रीलाई दिएको विश्वासको मतलाई निरन्तरता दिएको छ। यसअघि समर्थन गर्दै सरकारमा समेत सहभागी भएको राप्रपा भने विश्वासको मत नदिएपछि प्रतिपक्षमा रहने भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बिना कारण बाटो फेरेपछि समर्थन फिर्ता लिएको भन्दै प्रधानमन्त्री दाहाललाई आफूहरूको सहयोग आवश्यक नभएको टिप्पणी गरे। अहिलेलाई हाम्रो सहयोगको जरुरत छैन सम्माननीय प्रधानमन्त्रीलाई, नभए पनि हुन्छ। त्यसमाथि पनि हिजो अस्ति नै फरक मत राखेर हामी तपाईसँग रहेनौँ है भनेर हिँडेको आजको आजै विश्वासको मत दिन सकिएन। प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गरेसँगै सत्तापक्षीय दलहरू अब मन्त्रीमण्डल विस्तारमा केन्द्रित हुने भएका छन्। एमाले र राप्रपाको सरकारबाट बहिर्गमनपछि रिक्त मन्त्रालयमा कांग्रेस, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी सहितको सहमतिमा मन्त्रीमण्डल विस्तार गर्नुपर्नेछ। प्रधानमन्त्रीलाई दोस्रो पटक पनि विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा सहभागी बारे भने टुङ्गो लागिसकेको छैन। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। संसदबाट दोस्रो पटक विश्वासको मत लिए लगतै प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तारको गृह कार्य सुरु गर्नुभएको छ। सांसद सीट संख्याका आधारमा मन्त्रालय बाँडफाँड गर्ने प्रारम्भिक प्रस्ताव उहाँले शीर्ष नेतामाझ राखिसक्नु भएको छ। कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलले सीट संख्याको अनुपातभन्दा धेरै दावी गरेकाले भागबण्डामा सकस भइरहेको नेताहरूले बताएका छन्। मन्त्री परिषद विस्तारबारे गठबन्धन दलका शीर्ष नेताबीच अनौपचारिक छलफल भइसकेको छ। प्रधानमन्त्री दाहालले कांग्रेसले 7 देखि 8, माओवादीले 4 देखि 5, राष्ट्रिय स्वतन्त्र पार्टीले 3 देखि 4, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले 2, नागरिक उन्मुक्ति, जनमत र लोकतान्त्रिक समाजवादी पार्टीले 1 र स्वतन्त्र रूपमा जितेका सांसद प्रभु शाह आम जनता पार्टी र अमरेश कुमार सिंह मध्ये 1 जनाले मन्त्री पाउने प्रारम्भिक खाका अघि सारेका छन्। माओवादीका एक नेताका अनुसार यस प्रस्तावमा कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका साना दलले चित्त बुझाएका छैनन्। कुन मन्त्रालय लिने भन्ने विषय पनि पेचिलो हुने देखिएको छ। यसले गृह मन्त्रालयमा दावी गरेको छ। माओवादी अर्थ र गृहमध्ये एउटा नछाड्ने मनस्थितिमा छ। कांग्रेसले अर्थ मन्त्रालय पाउने सम्भावना रहेको नेताहरू बताउँछन्। रासोपा अहिले नभए उपनिर्वाचनपछि सरकारमा जाने तयारीमा छ। उप प्रधानमन्त्रीका आकांक्षी पनि धेरै देखिएका छन्। गठबन्धनका एक नेताले भने उप प्रधानमन्त्री नै नराख्ने कि भन्ने विषयमा पनि छलफल भइरहेको छ। कांग्रेसबाट कसको नेतृत्वमा सरकारमा सहभागी हुने भन्नेले उप प्रधानमन्त्री राख्ने नराख्ने तय हुन सक्छ। विश्वासको मत दिएका सबै दललाई मन्त्री परिषदमा समेट्ने तयारी भइरहेको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गर्ने क्रममा प्रमुख दलका नेताहरूले एक अर्काप्रति आक्रोश पोखेका छन्। सत्तापक्षीय नेताहरूले फेरि पनि संसद विघटन हुन सक्ने एमाले नेतृत्वको अभिव्यक्तिका कारण नयाँ गठबन्धन बनेको बताएका छन्। प्रतिपक्षी एमाले र राप्रपाले भने प्रधानमन्त्री दाहालले इमानदारीपूर्वक काम नगरेकाले गठबन्धन भत्किएको बताएका छन्। एक रिपोर्ट। झण्डै 4.5 घण्टा चलेको संसदको सोमबारको बैठकमा फेरि पनि एकपटक संसद विघटनको विषयले प्रवेश पाएको थियो। एमाले सहित 7 दलीय गठबन्धन छाडेर कांग्रेस सहितका दलसँग सत्ता सहयात्रा शुरू गरेका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन बारे एमाले नेतृत्वले पहिलो बैठकमा दिएको अभिव्यक्ति असान्दर्भिक भएको बताए।
सभामुख महोदय, संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासङ्गिक नै थियो। देशमा ठूलो संवैधानिक र राजनीतिक संकट निम्ति आएको त्यो कदम कुनै गर्वको विषय थिएन। गत पुस 26 गते प्रधानमन्त्री दाहालले विश्वासको मत लिने दिन प्रतिनिधि सभामा बोल्दै एमाले अध्यक्ष केपी ओलीले फेरि पनि संसद विघटन हुन सक्ने अभिव्यक्ति दिँदै आफूले गरेको संसद विघटन उपयुक्त भएको दावी गरेका थिए। ओलीको त्यही अभिव्यक्तिका कारण आफूलाई नैतिक संकटमा पारेको समेत प्रधानमन्त्री दाहालको भनाइ थियो। प्रधानमन्त्री दाहालको धारणासँग मेल खाने गरी कंग्रेस सभापति शेरबहादुर देउवाले संसदलाई अस्थिर बनाउन खोजिएपछि आफूहरू दाहाललाई विश्वासको मत दिने निर्णयमा पुगेको बताए। उनले भने, हामीले त्यसबेला संसदमा प्रमुख प्रतिपक्षको रूपमा रहेर पनि प्रधानमन्त्रीको प्रस्तावको पक्षमा मतदान गरेका थियौं। त्यो मतदान राजनीतिक स्थिरताका लागि थियो। मैले प्रधानमन्त्रीको प्रस्तावमा समर्थन गर्दा भनेको थिएँ, संसदको अधिवेशनको प्रारम्भमा नै अस्थिरताका आवाज उठ्न थालेका छन्। संसदको अनिश्चितता र देश अन्यतर्फ जाने सम्भावना बढेको छ। तसर्थ हामीले प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता र समग्रमा राजनीतिक स्थिरताको लागि प्रस्तावको पक्षमा मतदान गरेका थियौं। संसदमा दिएको अभिव्यक्ति हेर्दा एमाले र माओवादी केन्द्र बीचको तिक्तता तत्काल नहट्ने देखिएको छ। प्रतिपक्ष एमाले पुस 10 गते गठबन्धन छाड्नुपर्ने कारणबारे प्रधानमन्त्री दाहालसँग जवाब माग गर्यो। सो पार्टीका नेता विष्णु पौडेलले भन्दै थिए, सामान्य प्रधानज्यूलाई सभामुखज्यू मार्फत सोध्न चाहन्छु, तपाईँ के त्यस्तो कारण पर्यो जुन कारणले गर्दा तपाईँ त्यो सहयात्राबाट आज यो सहयात्रामा फर्किनु भएको छ? यदि तपाईँलाई यही सहयात्रामा जानु थियो भनेदेखि पुसको 10 गते तपाईँ त्यस प्रकारको सहमतिमा किन पुग्नु भयो? आज तपाईँले जवाफ दिनुहोस् नदिनुहोस्, आज तपाईँ जवाफ नदिन सक्नुहुन्छ, आज तपाईँ स्किप गर्न सक्नुहुन्छ, तर इतिहासले तपाईँलाई निरन्तर प्रश्न सोधिरहनेछ र एउटा बिन्दुमा तपाईँले यो प्रश्नको जवाफ दिनुपर्नेछ। प्रतिपक्ष एमालेको भनाइमा असन्तुष्टि जनाउँदै सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रले भने कंग्रेस सहितको सहमति निर्माण गर्नुपर्ने आफूहरूको अडान सही भएको तर्क गरेको छ। सो पार्टीका नेता देवेन्द्र पौडेलले भने, तर नेकपा एमालेसँग मेरो एउटा अनुरोध छ, यो सदनमा नेपाली कंग्रेस भन्ने पार्टी पनि यो सदनको पहिलो पार्टी हो भन्ने कुरा तपाईहरुले धरारबाट हेर्नुपर्छ कि सगरमाथाबाट हेर्नुपर्छ। दोस्रो दललाई सहमति चाहियो, पहिलो दललाई समेत सहमति गरेर अगाडि बढौं भन्ने कुरा प्रधानमन्त्रीले राखेको कुरा गलत थियो। इतिहासको कठघरामा उभिएर हामी जवाब दिन तयार छौं। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पुस 10 गतेको गठबन्धन भत्किनुको कारणबारे सम्बन्धित दलहरूले समीक्षा गर्नुपर्ने धारणा राखे। उनले अहिलेको गठबन्धन 5 वर्षसम्म जानेमा कुनै आशंका नभएको भन्दै भने, अब यो गठबन्धन आउने 5 वर्षसम्म ठीक छ, राजनीतिक स्थायित्व दिन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाएर लिएर जान्छ, राष्ट्रका सामु रहेका सबै चुनौतीहरूको सामना गर्न यो गठबन्धन एकताबद्ध भएर अगाडि बढ्छ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत यथावत राख्ने निर्णय गरेको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको समर्थनमा बनेको सरकारलाई विश्वासको मत दिनु स्वाभाविक भएको बताएको छ। सो पार्टीका सांसद डोल प्रसाद अरियालले भने, हामी यसअघि सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने पहिलो दल हौं। हाम्रै विशेष पहलमा सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्यो। विशेष पहलमा सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो, जसमा हाम्रा बाचा पत्रका कयौं बुदाहरू समावेश छन्। ती बुदाहरू हाम्रा होइनन्, आम नागरिकका हुन्। आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको। नयाँ समीकरणपछि उपराष्ट्रपति पद पाएको जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री दाहाल साहसिक व्यक्ति भएको धारणा राखेर गठबन्धन भित्रको विश्वास बढाउन खोजेको देखिन्छ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने कुनै कारण नभएको बताउने सो पार्टीका सांसद प्रदीप यादवले भने, म प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई उहाँको प्रतिबद्धताको कार्यान्वयनमा सफलता मिलोस् भन्ने कामना गर्दै हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई विश्वासको मत दिने निर्णय गरेको कुरा सम्मानीय सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पुष्पकमल दाहालज्यू जस्तो साहसी प्रधानमन्त्री कमै पाउँछ। एउटा खुला किताब हुन्, तिनका मनमा केही रहँदैन। यसैबीच 9 दल र 3 स्वतन्त्र सांसदको विश्वास संसद भित्र पाएपछि उत्साहित देखिएका प्रधानमन्त्री दाहालले अबको केही दिनभित्र मन्त्रीमण्डलले पूर्णता पाउने बताएका छन्। 3 महिनामा दोस्रो पटक पनि सहजै विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले सत्तारूढ दललाई विश्वासमा लिएर कसरी अघि बढ्छन् त्यो भने सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। सरकारले तयार पारेको राष्ट्रिय
अप उद्यम नीति 2079 को मस्यौदा केन्द्रीकृत र नियन्त्रणमुखी मानसिकताले तयार गरिएको जस्तो देखिने भन्दै यसमा प्रशस्त सुधार आवश्यक रहेको विज्ञ तथा सरोकारवालाले औँल्याएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा तयार भई हाल राय र प्रतिक्रियाका लागि नीति अनुसन्धान प्रतिष्ठान पठाइएको मस्यौदामाथि हिजो सरोकारवालाबीच छलफल कार्यक्रम गरिएको थियो। मस्यौदामाथि प्रतिक्रिया जनाउने क्रममा अर्थशास्त्री एवं काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार डाक्टर अच्युत वाग्लेले संघीय व्यवस्था लागू भइसकेको अवस्थामा केन्द्रीकृत र परम्परागत शैलीकै नीति अघि सारिएको भन्दै यसमा रहेका समस्या सुधारका लागि सुझाव दिनुभयो। कार्यक्रमका सहभागीहरूले विशेषत स्टार्टअप उद्यमको परिभाषामै त्रुटि रहेको औँल्याए। मस्यौदामा विज्ञान, कृषि, वन, पर्यटन, पूर्वाधार, खनिज समेत 15 भन्दा बढी विषयलाई स्टार्टअपको परिभाषामा समेट्न खोजेर गोलमाल बनाएको भन्दै आलोचना गरियो। नेपाल युवा उद्यमी मञ्चका सदस्य आभूषण ज्योति कमसेकारले भन्नुभयो, मैले 50 लाख रुपैयाँमा 3 वर्ष वा 1 महिनाभित्र 2-3वटा रेस्टुरेन्ट खोले भने यो स्टार्टअप होइन। कसैले गाडी कम्पनी वा विद्युतीय गाडी कम्पनी खोल्छु भने ती स्टार्टअप हुन् कि होइनन् यस्ता कुरामा स्पष्टता हुनु पर्थ्यो। तर अहिलेको परिभाषामा सबै थोक गाभेर गोलमटोल बनाइएको छ। बिरुवा एडभर्टाइजर्सका संस्थापक अनुप तामाङले पनि परिभाषा नै नियन्त्रणमुखी देखिने बताउनुभयो। उहाँले भन्नुभयो, स्टार्टअपमा यो सबै पर्ने, यो चाहिँ नपर्ने भनियो भने धेरै कुरा समावेश होला, तर यी क्षेत्र मान्ने नपर्ने भनियो भने त्यो समावेशी नहुन सक्छ। एकदमै साँघुरो र संख्यात्मक अवधारणालाई आधार मानेर स्टार्टअपको परिभाषा गर्न खोजिएको छ। त्यसको अनुगमन कसरी हुन्छ? मेन्टरिङ लगायत सहयोगी व्यक्ति तथा संस्था बारे स्पष्ट नखुलाएको पनि उहाँको भनाइ छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगमा मुद्दा नचलाउने निर्णय गर्नुभएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र उच्च सरकारी वकिल कार्यालयको निर्णयमा टेक्दै उहाँले हिजो यस्तो निर्णय लिनुभएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युत मणि नेउपानेले 4 आधार देखाएर लामिछाने विरूद्ध राहदानी दुरूपयोगको मुद्दा नचल्ने निर्णय गर्नुभएको थियो। प्रहरीले मुद्दा चलाउन नपर्ने राय सहितको प्रतिवेदन दिएको, सन् 2015मा लिएको राहदानी दुरूपयोग गरेको भन्ने आरोप लागेकामा अध्यागमन विभागको रेकर्ड हेर्दा राहदानी दुरूपयोग भएको नदेखिएको, विदेशी नागरिक भएपछि नेपाली राहदानी निकालेको भन्ने आरोप लागेकामा अमेरिकी नागरिकता प्राप्त गर्नु अघि नेपालको वंशजको नागरिकता प्राप्त गरेको देखिएको र उनी विदेशी नागरिक नभई गैर आवासीय नागरिकका रूपमा रहेको देखिएको र जुन नागरिकताका आधारमा राहदानी निकालेको हो त्यो सर्वोच्च अदालतको आदेशले कायम नरहेको तथा जुन राहदानी दुरूपयोग भएको भनिएको हो त्यो राहदानी अहिले लामिछानेले त्यागिसकेको देखिएको भन्ने आधारमा निर्णय गरिएको थियो। सहन्यायाधिवक्ता र नायब महान्यायाधिवक्ताले जिल्ला र उच्च सरकारी वकिल कार्यालयको निर्णय सदर गरी आइतबार महान्यायाधिवक्ताहरू कहाँ फाइल पेश गरेका थिए। सोही आधारमै टेकेर मुद्दा नचल्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले बताउनुभयो। सर्वोच्च अदालतले नेपालीसँग विवाह गरेका विदेशी समलिङ्गी व्यक्तिलाई नेपालमा बस्नका लागि गैर पर्यटक भिसा दिन आदेश दिएको छ। नेपाली समलिङ्गी पुरुष अधीप पोखरेलसँग विवाह गरेका जर्मन समलिङ्गी पुरुष तोबा एस भोल्जलाई गैर पर्यटक भिसा दिन अस्वीकार गरेको अध्यागमन विभागका नाममा सर्वोच्चका न्यायाधीश दया टङ्कबहादुर मोक्तान र हरि भुइँयालको इजलासले त्यस्तो आदेश दिएको हो। आदेश दिने क्रममा सर्वोच्चले 21वटा कानून विभेदकारी रहेको ठहर गर्दै तिनलाई लैङ्गिक रूपमा तटस्थ बनाउन पनि सरकारलाई ध्यानाकर्षण गराएको छ। लामो समयदेखि नेपालमा बसेर विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा कार्यरत जर्मन नागरिक भोल्ज र पोखरेल बीच 2075 कार्तिक 2 मा जर्मन कानून अनुसार विवाह भएको थियो। उनीहरूले जर्मनीमै विवाह दर्ता गरेका थिए। विवाह पश्चात भोल्जले गत साउन 3 मा नाता भिसाका लागि आवेदन दिएका थिए, तर अध्यागमन विभागले भिसा दिएको थिएन। त्यसपछि पोखरेलले आफू बस्ने स्थानीय तह काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा विवाह दर्ता गराउनका लागि अर्को निवेदन दिएका थिए। समलिङ्गी विवाह दर्ता गर्ने प्रावधान नभएको भन्दै वडा कार्यालयले उनको विवाह दर्ता गर्न अस्वीकार गरेको थियो। नेपाली र विदेशी समलिङ्गी व्यक्तिबीच भएको विवाह, त्यसको दर्ता र त्यस अनुसार नेपालमा बसोबास गर्नका लागि दिइने नाता भिसाको समस्या सम्बन्धी विवाद यसअघि पनि आएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकबाट हुने पुँजी पलायन र हुण्डी नियन्त्रणका लागि सरकारले निर्णायक हस्तक्षेपको तयारी गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत लिने क्रममा तस्करी, न्यून बजारीकरण, राजस्व छली, हुण्डी, विदेशमा अवैध कारोबार, लगानी तथा पुँजी पलायनलाई नियन्त्रण गर्न निर्णायक हस्तक्षेपको तयारी भएको बताउनु भएको हो। यसैबीच सरकारले सहकारी संस्थामा देखिएको समस्या तथा विकृति समाधान गर्न उच्चस्तरीय समिति गठन गर्ने भएको छ। नगद अभावका कारण कतिपय सहकारीले हाल बचतकर्तालाई रकम फिर्ता दिन सकेका छैनन्। प्रधानमन्त्री दाहालले लघुवित्त क्षेत्रमा नियामकीय सुधारका लागि राष्ट्र ब्याङ्कले चाल्ने आवश्यक कदममा सरकारले सहयोग गर्ने बताउनुभयो। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विषयगत समितिले गरेको निर्णय रोक्दै रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। हिजो बिहान बसेको मन्त्री परिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय बैठकबाट भएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध अन्त्यका लागि 12 बुँदामा चिनिया राष्ट्रपति सी जिङपिङसँग छलफल गर्ने बताउनु भएको छ। चिनिया राष्ट्रपतिको उच्च महत्व दिएको मस्को भ्रमणका क्रममा राष्ट्रपति सीसँग वार्ता हुने पुटिनको भनाइ छ। युद्ध अन्त्यका लागि चीनले गत महिना एक योजना सार्वजनिक गरेको थियो। युद्ध विराम गर्दै शान्ति वार्तासम्मको योजना चीनले प्रस्ताव गरेको छ। अमेरिकाले चिनिया योजनाको आलोचना गर्दै युद्ध अन्त्य भन्दा पनि रुसलाई शक्ति सञ्चयको अवसर प्रदान गर्ने बीबीसीले उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले चीनको सहयोगमा एकतर्फी रूपमा युद्ध रोक्ने रुसको योजनाले विश्वलाई मूर्ख बनाउन प्रयास भइरहेको आरोप लगाउनु भएको छ। चीनले रुसलाई युक्रेनबाट बाहिर निस्कन आग्रह नगरी किभलाई यही अवस्थामा वार्ताका लागि प्रस्ताव गरेको छ। अब खेल प्रसंग। फ्रेन्ड्स क्लब रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बुटोल 11 देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको खेलमा विभागीय टोली सशस्त्र प्रहरीको एपीएफलाई 2-1 गोल अन्तरले पराजित गर्दै फ्रेन्ड्सले अन्तिम 4मा स्थान बनाएको हो। उसका लागि कप्तान डोना थापा र विदेशी खेलाडी रफिक अमिनुले गोल गरेका थिए। एपीएफका लागि अतिरिक्त समयमा प्रवीण स्याङतानले सान्तवना गोल गरेका थिए। प्रतियोगितामा आज मनाङ मर्स्याङ्दी र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। मच्छिन्द्र क्लब सुनसरीमा जारी इटहरी गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। इटहरी रंगशालामा हिजो भएको क्वार्टर फाइनलमा भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई 5-2 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। मच्छिन्द्रको जितमा कप्तान अफेज ओलावालले 4 गोल गरे, अर्को गोल विजय भुजेलले गरे। प्रतियोगिता अन्तर्गत आज विभागीय टिम त्रिभुवन आर्मी क्लब र झापाको रोलिङ क्लब बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल पश्चिमी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा आंशिक बदली रही त्यसका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 19 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:07 भयो। सूर्यास्त साँझ 6:15 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।